Hi, good morning everyone. I'm going to cook Kinama for you. But mostly overnight soak for it. That is a little so. I will ask you more. Same issue. Usin like it is all the little cooker motion every once. Tara Motti, Madame, Usin issue. Most of my tool of Anna Boko Boyer, I'm going to say your momo, Paolo Comuni of Anna Motion number some issue. I could say my pony pop on the water, you know. You bought my chicken, that's all. Be careful, but you whom there is answer at the risk. Tell me about the Miss Hanu Guerrero. I'm Lara Umalne. Lotta Abo Ambro Kinema recipe. Suru Omelia Azan, where you got the same badminton competition. Ambro practice on this okay. This Mazade too. Dear Lonta was very out of here when you. उम्ले राख्छ एकदम सानो आगो गरेको छु मज्जाले उसिन्नु पर्छ कमसेकम 4-5 घण्टा त लाग्छ त बिहानदेखि अलमोस्ट 6 आवर प्लस पाकिसके पकाइसकेपछि चाहिँ यस्तो भयो है मज्जाले यसरी प्रेस गर्दा यस्तो हुने गर्छ अब यसलाई चाहिँ तातै राख्न दिनुपर्छ यस्तो छिटो छिटो पिस्नु पर्छ कि यसलाई चिसो हुन दिनै हुँदैन नेपालमा चाहिँ मेरो ठुलो थियो कि कुट्ने लोहोरो हुन्छ नि अचार त्यो मसला पिस्नेको ठुलो थियो र त्यसले कुट्थेँ यहाँ चाहिँ त्यो नभएको भएर ठिकैको छ त्यसले पनि अहिले म कुट्छु त्यो किनेमा भन्नु मात्रै कि कस्तो एकदम गर्मी हुन्छ नि त पुरै आएर त मेरो राम्रो किनेमै भएको छैन यहाँ भटमा चाहिँ राम्रो हुन्न जस्तो लाग्छ कि मलाई खै के हो के हो एकदमै तात तातै हुनुपर्छ यसले पनि फुट्दैछु कि यो चाहिँ अलिक तातो भइजान्छ अलिक सानो छ कि यो नेपालमा चाहिँ मेरो ठुलो छैन यो यहाँ सानो परिवार दुईजनाको मात्रै भनेर बुढोले सानो त सानो साह्रै लिनु सानै सानो लिनु भएछ क्या त्यही पनि अलिक तातो हुन्छ भन्यो तर यसले चाहिँ मजाले कुट्छ यो फलामको ए यो ढुङ्गाको भएर हात गल्छ क्या ल अब हुन आँट्यो है धेरै बेरसम्म फेरि सेलाइजान्छ सेलाउनै हुँदैन क्या यो त ओके अलमोस्ट डन अब यसलाई चाहिँ मैले कन्टेनर रेडी गरिसकेको छु त्यो कन्टेनरमा चट्ट लाएर राख्नुपर्छ ओके राख्नुपर्छ भन्ने सुनेर अलमुनियम फोइलमा राख्दैछु योपालि हेरौँ कस्तो हुन्छ है यो चाहिँ ठ्याक्कै 1 केजीको हो मैले चाहिँ एक रात भिजाएँ अनि सिटी लाउँदा पनि हुन्छ मैले चाहिँ 8 घन्टा जति 8 घन्टा होइन 6 आवर्स जति गरेँ होला बिहान ब्याडमिन्टन जाने बेलामा अन गरिराखेको थिएँ होइन 6 आवर्स जति मैले यसलाई उमालेँ पानी चाहिँ आगो ठुलो गर्नु हुँदैन एकदमै आगो सानो गरेर उमालिराख्ने यो अलिअलि डढेछ डढेको 5 छैन होलामै टाँसिएको छ यो पछि गनाउन सक्छ अलिक पानी खेछ क्या तल तल त्यो पातलाई चाहिँ म लाउँदिनँ 1 केजी त निकै धेरै पो हुँदो रहेछ
All the best, Kinema. Ramro chha uthnu hai. Nabigrinu la. Bhagaera rakhnu paryo ni. Kyo kyo bhare. Let's see you after 48 hours. Unla jhandai 48 ghanta ta ali bhayo chaina. झन्डै 40 घण्टा चाहिँ भयो गर्मी असाध्यै छ आज भोलि म चेक गर्छु है कस्तो भएछ भनेर खोलेर देखाउँछु है दाजुहरूलाई आज चाहिँ म राम्रो लुगा लगाएर रेडी भइरहेछु कि आज चाहिँ हाम्रो गल्फको प्रायः के पार्टीहरू भइरहेको छ अनि बुढो चाहिँ गल्फबाट आइपुग्नु भएको छैन म रेडी हुँदै गरेको बेला ठ्याक्कै सम्झेर ओपन गर्दैछु बुढो पनि आइपुग्नु भयो जस्तो छ ल अब हाम्रो किनेमा खोलौँ है त यसको लेयर बाई लेयर खोल्दै जानुपर्छ है मलाई चाहिँ खै अब कस्तो राम्रो भन्दैछु है किन अस्ति राम्रो नहुन्थ्यो र यो हटाइदिउँ पहिला यसको साडी यहाँ पनि त छ लेयर बाँच्न त खतरा आउँदैछ अनि किनभने तातो न तातो भएर बसेको रहेछ इफ उठेको छैन भने चाहिँ फेरि यहीँ राख्नुपर्छ है खोलेर हेरौँ है हाम्रो किनेमा चाहिँ यतिको राम्रो उठेको रहेछ यतिकोलाई राम्रो उठेको भन्नुपर्छ गर्मी छ कि अहिले एकदमै हो कसरी मलाई त्यस्तो लागेको छ जाँदाखेरि मुड नै खर होइन 8 केजी सकेको थिएँ क्या त 10 केजी अनि 10 त पहिले राखेको थिएँ अँ हरिब खेलेको त्यो पिपिएसँग बिहान पेन्सन गर्ने कि के गर्ने के के फरक पर्छ हरिब खेलेको खै के हुन्छ ल ल हेर्नुहोस् है हिजो मैले तपाईँलाई देखाएँ नि खोलेर राखेँ अनि फेरि पछि अरूलाई सोधेको होइन एकछिन राख यति घन्टा मात्रै भन्छ भन्नुभयो सो अरू 8 घन्टा थपेको किनेमाको गति त हेर्नु त है यस्तो खतरनाक भयानक जति यस्तो हुन्छ त्यति राम्रो हो नि त यो किनेमा त फर्मेन्टेड यो ल त अब एकछिन पछाडि चाहिँ म यसलाई पकाएर पनि देखाउँछु है ल त मेरो किनेमा चाहिँ एकदमै चट्ट रेडी भयो हजुरहरूले पनि यस्तै गरेर स्टेप बाई स्टेप गाइड
त्यस्तै गरेर आलु किनेमा बनाएर खानु होला। यो चाहिँ एकदमै अब खाइरहनुलाई त हामीलाई त साह्रै मिठो लाग्छ, नखानेले पनि ट्राई गर्नु होला। थ्याङ्क यू सो मच अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो ब्रुनाईमा आएर पनि किनेमा चाहिँ एकदमै राम्रो उठिसकेको छ है त। थ्याङ्क यू सो मच, बाई एभ्रिवान। अनि साँच्चै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया ढिलो नगर्नु होला। यस्तै सजिलो रेसिपीहरूको लागि चाहिँ मेरो च्यानल अलवेज हाजिर छ। बाई एभ्रिवान। ओहो।